गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक चेतनाथ भट्टराई। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णलाई यो 6औं रेडियो स्कुलको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अगाडि 5वटा रेडियो स्कुलको कक्षाहरू सम्पन्न गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी 6औं कक्षामा कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 2 सुरु गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, एकाइ 2 मा विकास र विकासका पूर्वाधारहरू भन्ने मुख्य एकाइ रहेको छ र यस एकाइमा 5वटा पाठहरू रहेका छन्। एकाइ 1 मा जस्तै विद्यार्थी भाइ बहिनीहरू, यस पाठबाट पनि एउटा अति छोटो उत्तरात्मक प्रश्न भनेको 1 नम्बर गोटाको प्रश्न आउँछ भने एउटा 4 नम्बर गोटाको प्रश्न आउँछ। गरी जम्मा 5 नम्बरका प्रश्नहरू परीक्षामा सोधिने व्यवस्था छ। एकाइ 1 र 2 बाट पाठ मिल्ने भएको हुनाले मिलाएर प्रश्न सोधिने व्यवस्था रहेको कुरामा जानकारी गराउँदै म आजको कक्षा सुरु गर्न गइरहेको छु। र हामीले अघिल्लो कक्षामा एकाइ 1 को हाम्रा प्रदेशहरू भन्ने पाठमा गण्डकी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 2वटा प्रदेशको बारेमा हामीले व्यापक चर्चा गऱ्यौँ र केही प्रश्नहरूको बारेमा पनि हामीले चर्चा गरेर अघिल्लो कक्षालाई विद्यार्थी भाइ बहिनीहरूलाई क्रियाकलाप र अभ्यास गर्नका लागि जिम्मा लगाउँदै कक्षा सम्पन्न गरेका थियौँ भने आजको पहिलो पाठ एकाइ 2 को पहिलो पाठ दिगो विकास भन्ने पाठ रहेको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 17 लाई पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 17 पल्टाइसक्नु भएको छ र त्यहाँ सुरुमा 2वटा चित्रहरू दिएको छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, पेज नम्बर 17 मा दिगो विकास भन्ने पाठभित्र 2वटा चित्रहरू दिएको छ। त्यो चित्रलाई सरसर्ती अध्ययन गर्नुहोस् त। त्यो चित्रले भन्न खोजेको कुरा के छ, 2टा मध्ये कुन चित्रले दिगो विकासको सङ्केत गर्छ? विद्यार्थी भाइ बहिनीहरूलाई म चित्र अध्ययन गर्नका लागि हार्दिक आग्रह गर्दछु। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँले भने जस्तै पक्कै पनि 2वटा चित्रहरूमध्ये दोस्रो चित्रले दिगो विकासको सङ्केत गरेको छ, होइन त भाइ बहिनीहरू? हो, त्यसो भए यो दिगो विकास भनेको के हो त? हामीले चित्रमा पनि अध्ययन गरिसक्यौँ र चित्रबाट पनि पत्ता लगायौँ। पहिलो चित्रभन्दा दोस्रो चित्रले दिगो विकासका बढी सम्भावनाहरूलाई, बढी सूचकहरूलाई ओगटेको छ भन्ने कुरा यहाँले भनिसक्नु भएको छ। त्यसमा दिगो विकास भनेको के हो त? हो, यहाँहरूले भने जस्तै दिगो विकास भनेको संयुक्त राष्ट्र सङ्घले सन् 1972 को जुन 5 देखि 16 सम्म स्विडेनको स्टकहोममा मानवीय वातावरण सम्बन्धी प्रथम विश्व सम्मेलन आयोजना गर्यो। यसले दिगो विकासको रणनीति तयार गर्ने प्रयत्न गरेको देखिन्छ। यस क्रममा सन् 1883 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले वातावरण र विकास सम्बन्धी आयोग गठन गर्ने प्रस्ताव पारित गर्यो। फलस्वरूप त्यही वर्ष डिसेम्बरमा ब्रुटल्यान्ड आयोग गठन भयो र यस आयोगले संयुक्त राष्ट्र सङ्घको 42औं साधारण सभा सन् 1987 मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रस्तुत गर्यो। विद्यार्थी भाइ बहिनीहरू, ब्रुटल्यान्ड आयोगले प्रस्तुत गरेको प्रतिवेदनलाई
के नामले चिनिन्छ एकचोटि सम्झनुस् त। प्रतिवेदनलाई के नामले चिनिन्छ? हो, हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रस्तुत गर्यो। त्यस प्रतिवेदनले दिगो विकासको परिभाषा पनि प्रस्तुत गर्यो र त्यो प्रतिवेदनमा उल्लेख भएअनुसार भावी पुस्ताका आवश्यकतालाई, ध्यान दिएर सुन्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, भावी पुस्ताका आवश्यकतालाई मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास नै दिगो विकास हो। हो विद्यार्थी भाइ बहिनीहरू, यो परिभाषाले के प्रश्न गर्छ भने अहिलेको पुस्ताले सबै अहिले नै सक्ने होइन, अब आउने भावी पुस्तालाई पनि सम्भावनाहरू, प्राकृतिक स्रोत, साधन र संरचनाहरूको संरक्षण गर्दै अहिलेको पुस्ताले पनि उपभोग गर्दै विकास कार्य अगाडि बढाउने किसिमको विकास भनेको चाहिँ दिगो विकासको लक्ष्य अनुरूप अगाडि बढ्ने विकास हो भनेर यो परिभाषाले सङ्केत गरेको छ। त्यस्तै दिगो विकासको सर्वोपरि लक्ष्य भनेको वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्तीमा पनि जीवनयापनका आधारभूत साधनहरू निरन्तर उपलब्ध गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवनका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो। यो कसले भनेको परिभाषा हो भन्दा नेपालका लागि दिगो विकास एजेन्डा 2060 मा व्यवस्था गरेको दिगो विकासको अर्को परिभाषा हो। त्यसैगरी दिगो विकास भन्नाले वातावरण र विकासमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने। विद्यार्थी भाइ बहिनीहरू, दिगो विकास भन्नाले वातावरण र विकासमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने, पृथ्वीले धान्न सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकासलाई बुझ्नु पर्दछ। साथै एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुन नदिने गरी गरिने विकास नै के हो? दिगो विकास हो। क्षय हुनु भनेको के हो विद्यार्थी भाइ बहिनीहरू? क्षय भनेको क्षति, नष्ट। एउटा पक्षको विकास गर्दा अर्को पक्षको क्षति हुन नदिकन गरिने विकास नै दिगो विकास हो। जस्तै हामीलाई एउटा बाटो बनाउनु पर्यो, जङ्गलको बीचबाट बाटो लानुपर्ने छ। हामीले बाटो सिधा पर्छ भनेर त्यो जङ्गलमा भएका ठुल्ठुला रुखहरू काटेर बाटो बनाउनुको सट्टा जङ्गलमा भएको रुखहरूलाई संरक्षण गर्दै त्यहाँ भएको खाली जमिनलाई बाटो निर्माणमा प्रयोग गर्ने, अथवा खोला किनारबाट खोलाको संरक्षण गर्दै त्यो स्थानसम्म पुग्ने बाटो निर्माण गर्न सक्ने हो भने त्यसले खोलाको कटान पनि संरक्षण हुन्छ र बाटो पनि निर्माण हुन्छ। यो एउटा दिगो विकाससँग जोडिएको उदाहरणको रूपमा यसलाई लिन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए दिगो विकास गर्दा के कस्ता सिद्धान्तहरूलाई ख्याल गर्नुपर्छ त हामीले? हो, दिगो विकास गर्दा अघि पनि भन्यौँ हामीले विद्यार्थी भाइ बहिनीहरू, सांस्कृतिक सम्पदा र जैविक विविधताको संरक्षण सम्बन्धी सिद्धान्तलाई ख्याल गर्नुपर्छ। भनेको दिगो विकासको अवधारणाभित्र सांस्कृतिक सम्पदा र जैविक विविधताको संरक्षणलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। नेपाल जैविक विविधताले धनी देश हो र सांस्कृतिक सम्पदाले पनि सम्पन्न देश भएको हुनाले सांस्कृतिक धरोहर र जैविक विविधतालाई संरक्षण गर्नुपर्छ। यो सिद्धान्तलाई ख्याल गर्नुपर्छ। अर्को छ जनसङ्ख्याको नियन्त्रण सम्बन्धी सिद्धान्त। जनसङ्ख्याको नियन्त्रण सम्बन्धी सिद्धान्तलाई पनि दिगो विकाससँग जोडेर हेर्न सकिन्छ र यो दिगो विकासको अर्को सिद्धान्त हो। त्यसै गरी मानवीय स्रोतको विकास सम्बन्धी सिद्धान्त। विद्यार्थी भाइ बहिनीहरू,
हामीले अघिल्लो एकाइमा पनि मानवीय स्रोतको विषयमा, प्राकृतिक स्रोत र मानवीय स्रोतको विषयमा चर्चा गरिसकेका छौँ। मैले यहाँ यसलाई त्यति धेरै भन्नुपर्छ भन्ने ठान्दिनँ, यहाँहरूले बुझिसक्नु भएको छ। र त्यसै गरी समाजको दिगो विकास सम्बन्धी सिद्धान्तलाई पनि ख्याल गर्नुपर्छ। यी भए दिगो विकासका सिद्धान्तहरू हो। हामीले दिगो विकासको बारेमा पनि चर्चा गऱ्यौँ, दिगो विकासका सिद्धान्तहरूलाई पनि छलफल गऱ्यौँ र दिगो विकासको सिद्धान्त र दिगो विकासको सामान्य परिभाषाहरूलाई ख्याल गर्दा हामी दिगो विकासको उद्देश्य के हुन सक्छ भनेर अनुमान गर्छौँ। विद्यार्थी भाइहरू अनुमान गर्नुहोस् त, दिगो विकासका उद्देश्यहरू के हुन सक्छन् भन्दा दिगो विकासका उद्देश्यहरू गरिबी निवारणमा सहयोग पुर्याउने। दिगो विकासको एउटा उद्देश्य के हुन सक्छ? गरिबी निवारणमा सहयोग पुर्याउने, मानवीय विकास र प्रगति गर्ने, मानवीय विकास र प्रगति गर्ने। अर्को छ वातावरणको प्रभावकारी संरक्षण गर्ने। हामीले अघि माथि पनि भन्यौँ विद्यार्थी भाइ बहिनीहरू, विकास गर्दा धेरै विनाश गर्नु हुँदैन। विकास गर्दा विनाश होइन, संरक्षण सँगसँगै विकास गर्न सक्यो भने त्यसले दिगो विकासको अवधारणालाई अझ प्रभावकारी बनाउन सक्छ र त्यो दिगो विकासको अवधारणा अनुरूप विकास अगाडि बढेको हुनसक्छ। त्यस्तै स्रोत र साधनको सावधानीपूर्वक प्रयोग गर्ने, हामीसँग भएका प्राकृतिक स्रोत, मानवीय स्रोत, साधनहरूको सावधानीपूर्वक ढङ्गबाट प्रयोग गर्ने कुरा पनि दिगो विकासको उद्देश्यभित्र पर्छ। अनि उच्च स्थिर र दिगो आर्थिक वृद्धि हासिल गर्नु पनि दिगो विकासको अर्को उद्देश्य। स्थिर विकास भनेको के भाइ बहिनी हो? एक वर्ष हामीले बाटो बनायौँ, अर्को वर्ष पहिरोले त्यो बाटो बगाइदियो, फेरि त्यही बाटामै लगानी बढाइरहनु पर्ने अवस्था आयो भने वर्षै पछि त्यो पहिरो हटाउन, पहिरो रोक्न लगानी गरिरहनु पर्यो भने त देशको ढुकुटी पनि सकिने भयो र त्यो बाटो पनि सधैँका लागि वर्षायाममा अथवा हामीलाई चाहिएको समयमा प्रयोग गर्न पनि असजिलो हुने भयो। त्यसो गर्नुभन्दा त्यसको चाहिँ दक्ष जनशक्तिबाट त्यसको चाहिँ प्रभावकारी इस्टिमेट गरेर, प्रभाव मूल्याङ्कन गरेर लगानी बरु बढ्छ भने एकपटकका लागि बढ्छ, त्यसले सधैँका लागि विकास दिगो हुन्छ भन्ने हिसाबले हामीले विकास अगाडि बढाउनुपर्छ। त्यस्तो विकास चाहिँ स्थिर हुन्छ अनि दिगो हुन्छ र यसले दिगो आर्थिक वृद्धिलाई पनि सहयोग पुर्याउँछ। यसले विकासलाई आय आर्जनसँग पनि जोड्नुपर्छ भन्ने कुरा यहाँ जोडिएको छ। र अर्को उद्देश्य भनेको अशक्त, अपाङ्ग, महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्ने। अशक्त, अपाङ्ग, महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्ने पनि दिगो विकासको अर्को उद्देश्य रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँले सहजै भन्न सक्नुहुन्छ, यति धेरै छलफल गरिसकेपछि दिगो विकासका विशेषताहरू के हुन् त? विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू झुक्किनु हुँदैन। हामीले पाठ्य पुस्तकमा भएको पाठ र अभ्यास र क्रियाकलापमा भएका प्रश्नोत्तरलाई पनि यो रेडियो स्कुलमा समावेश गरेका छौँ विद्यार्थी भाइ बहिनीहरू। पाठ, अभ्यास र क्रियाकलापका केही प्रश्नहरूलाई पनि हामीले यो कक्षामा समावेश गरेका छौँ र हाम्रा प्रत्येक कक्षामा यसै गरी समावेश भइरहेका छन्। यसलाई विद्यार्थी भाइ बहिनीहरूले विशेष ख्याल गर्नुहुनेछ। र दिगो विकासका विशेषताहरू के हुन् त भन्दा स्रोत र साधनको दिगो व्यवस्थापन गर्न मद्दत गर्दछ भने भावी पिँढीका लागि सुन्दर भविष्य हस्तान्तरणमा सहयोग पुर्याउँदछ। अर्को वातावरण संरक्षणमा जोड दिन्छ। माथि पनि हामीले चर्चा गरिसकेका छौँ, यसलाई दोहोरो व्याख्या गर्न मैले चाहिनँ, अघि व्याख्या भइसकेको छ। अर्को छ स्रोत साधन प्राप्ति, परिचालन एवं संरक्षणमा यसले सहयोग गर्दछ। स्रोत र साधनको न्यायपूर्ण वितरणमा ध्यान पुर्याउँदछ। न्यायपूर्ण वितरण भनेको के भन्दा सबै क्षेत्र, सबै पक्षमा समान ढङ्गले आवश्यकताका आधारमा वितरण गर्ने कुरा, समान ढङ्गले न्यायसङ्गत, न्यायपूर्ण ढङ्गले सबैलाई उपलब्ध हुने गरी, सबैको पहुँच पुग्ने गरी वितरण गर्ने कुरासँग यसको सम्बन्ध छ विद्यार्थी भाइ बहिनीहरू।
र अर्को उपयोगवादी संस्कृतिको नियन्त्रण गर्दछ। यसले जस्तो विकास निर्माण गर्ने कुरामा अहिले उपयोग गरिहालौँ पछि जेसीको होस् भन्ने किसिमको सोच र संस्कृतिलाई यसले नियन्त्रण गर्दछ। दिगो विकासको अर्को विशेषता भनेको अनि उच्च र फराकिलो आर्थिक वृद्धिमा यसले सहयोग पुर्याउँदछ। उच्च अनि फराकिलो एकपटक गरेको विकास स्थिर प्रकृतिको भइदियो भने त्यसलाई पटक पटक दोहोऱ्याएर त्यहाँ लगानी गर्नु पर्दैन। त्यसबाट चाहिँ उपभोक्ताहरूले पनि राहत पाउँछन्, उनीहरूले उत्पादन गरेका सामग्रीहरू बिक्री गर्न पाउँछन्, उनीहरू आय आर्जनमा सहभागी हुन्छन्। यसले अझै सजिलो बनाउँछ भने पुनःचक्रण, नवीकरण र पुनः प्रयोग हुने साधन स्रोत र प्रवर्धनमा जोड दिन्छ। पुनःचक्रण रिसाइक्लिङ गर्ने जस्तो पुनः प्रयोगमा ल्याउन सकिने, पुनर्चक्रण गर्न सकिने, नवीकरण गर्ने र पुनः प्रयोग गर्ने, रियुज गर्ने कुराहरू हुन्छ। जुन हाम्रो सामग्रीहरू हामीले उपभोग गरेका फ्यालेका सामग्रीहरूलाई विभिन्न ढङ्गबाट प्रयोग गर्ने कुरासँग पनि दिगो विकासको विशेषता जोडिएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए हामीले अहिलेसम्म दिगो विकास भनेको के हो, यसको परिभाषा, दिगो विकासका सिद्धान्तहरू, दिगो विकासका उद्देश्यहरू, दिगो विकासका विशेषताहरू लगायतका विषयमा छलफल गऱ्यौँ। र विद्यार्थी भाइ बहिनीहरू यहाँहरूको पाठ्यपुस्तकमा दिएको छ दिगो विकासका आयामहरू भनेर त्यहाँ लाइनमा दिएको छ। बुँदामा यहाँहरूले प्राप्त गर्नुहुन्न, बुँदा आफूले बनाउनु पर्ने हुन्छ। र त्यहाँ युनेस्कोका अनुसार दिगो विकासका आयामहरू के हुन् भनेर त्यहाँ उल्लेख गरिएको छ यहाँहरूको पाठ्यपुस्तकमा। त्यो कुरा जानकारी गराउन चाहन्छु। युनेस्कोको अनुसार दिगो विकासका आयामहरू चाहिँ के हुन् त भन्दा एउटा छ सामाजिक आयाम, अर्को आर्थिक आयाम, अर्को सांस्कृतिक आयाम र अर्को छ राजनीतिक आयाम। विद्यार्थी भाइ बहिनीहरू एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्। युनेस्कोको अनुसार दिगो विकासका आयामहरू के हुन् त भन्दा युनेस्कोले हामीलाई भनेको छ, हाम्रो पाठ्यपुस्तकमा उल्लेख गरेको छ सामाजिक आयाम, आर्थिक आयाम, प्राकृतिक आयाम र राजनीतिक आयाम। यो राजनीतिक आयाम भनेको विकास निर्माणका लागि राजनीतिक सहमति पनि जरुरी पर्छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रहेका छौँ। त्यहाँ विभिन्न राजनीतिक विचारधारा बोकेका उपभोक्ताहरू त्यहाँ बस्नु भएको हुन्छ र उहाँहरूको राजनीतिक विचार र राजनीतिक भावनालाई पनि त्यहाँ उनीहरूका विचारलाई पनि सम्मान गरेर र दिगो विकासको अवधारणा अनुरूप अगाडि बढ्नुपर्छ भन्ने कुरा यो आयामले ख्याल गर्छ भने प्राकृतिक आयामले प्रकृतिको संरक्षण गर्दै, प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै, बढीभन्दा बढी उपयोग गर्दै भावी पुस्तालाई पनि सुरक्षित राख्दै अगाडि बढ्ने कुरा छ भने आर्थिक आयामले आय आर्जनसँग, दिगो आय आर्जन, उच्च आर्थिक उपार्जनसँग यसले सम्बन्ध जोड्छ भने सामाजिक आयाम भनेको समाजमा एउटा सामाजिक एकता सद्भाव कायम गर्ने कुरासँग यो आयामको सम्बन्ध छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी दिगो विकासको अवधारणा अनुरूप आयोजनाहरू सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन् त? हामी दिगो विकास भन्छौँ। दिगो विकासको अवधारणा अनुरूप आयोजनाहरू सञ्चालन गर्नलाई, विकास कार्यहरू गर्नलाई के कुरामा हामीले ध्यान दिनुपर्छ त? अनि दिगो विकासको योजना अनुरूप आयोजना सञ्चालन गरेको ठहर छ भन्दा सबभन्दा पहिलो कुरा त योजनाबद्ध विकासमा जोड दिनुपर्छ। योजना हामी यो युनिटको अन्तिम पाठमा स्थानीय विकासको योजना बनाउने कुरामा पनि छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। र सबैभन्दा पहिले त्यहाँको आवश्यकता के हो, आवश्यकता मध्ये सबैभन्दा बढी प्राथमिकता बोकेको आवश्यकता के हो भन्ने कुरालाई आधार मानेर योजना बनाउनु पर्छ र योजनाबद्ध ढङ्गले विकास गर्नुपर्ने हुन्छ। र जसलाई जे मन लाग्यो त्यही गर्ने हो भने त योजना एकतिर हुन्छ, विकास अर्कातिर हुन्छ, त्यसले विनाश पनि निम्त्याउँछ र उपभोक्ताको आवश्यकतालाई पनि पुरा गर्न सक्दैन। त्यसो हुँदा हामीले दिगो विकासको अवधारणा अनुरूप आयोजना सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको योजनाबद्ध विकासमा जोड दिनुपर्ने हुन्छ। अर्को छ विकास आयोजनाहरू वातावरण मैत्री हुनुपर्छ। हामीले सञ्चालन गर्ने विकास आयोजनाहरू
वातावरण मैत्री हुनुपर्छ, वातावरण संरक्षण गर्ने किसिमका हुनुपर्छ, वातावरणको विनाश गर्ने खालका हुनु हुँदैन। अनि जनसहभागिता बढाउनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, जब विकास निर्माण कार्यमा जनसहभागिता बढ्छ र ती विकास निर्माणका संरचनाहरूमा जनताको अपनत्व भाव बढ्ने हुनाले यसको संरक्षणमा जनता आफै सक्रिय रूपमा सहभागी हुनाले जनसहभागिता बढाउनुपर्छ र भावी पुस्ताको आवश्यकतालाई पनि ध्यान दिनुपर्छ। अघि माथि हामीले परिभाषामा भनिसकेका छौँ, दिगो विकासको कुरा गर्दा वर्तमान पुस्ताले मात्र उपभोग गर्ने होइन, भावी पुस्तालाई पनि संरक्षण गर्नुपर्छ भन्ने कुरालाई एकदम ख्याल गरेर भावी पुस्ताको आवश्यकतालाई ध्यान दिनुपर्ने कुरा पनि यहाँ जोड्न सकिन्छ। यसलाई पनि ख्याल गर्नुपर्छ। सँगसँगै वैकल्पिक ऊर्जाको प्रयोग गर्नुपर्छ। हाम्रो परम्परागत ऊर्जा भन्दा पनि वैकल्पिक ऊर्जाको प्रयोग गर्नुपर्छ। जस्तो वैकल्पिक ऊर्जाभित्र पर्ने कुरा भनेको अहिले विद्युतको कुरा छ, गोबर ग्यास प्लान्टहरूको कुरा आउँछ, सोलर बत्तीको कुरा आउँछ। यी वैकल्पिक ऊर्जासँग जोडिएका ऊर्जाहरूको प्रयोग गर्न सक्ने हो भने हामीले त्यो वन जङ्गल फडानी गरेर बाल्ने दाउरा आदि इत्यादिका कुराहरू को प्रयोग कमी ल्याउन सक्यो भने यसले पनि हामीलाई सहयोग पुर्याउँछ। मैले यति भने विद्यार्थी दिगो विकासको अवधारणा अनुरूप विकास सञ्चालन गर्दा ध्यान दिनुपर्ने 5वटा कुराहरू मैले भने। जाँचमा सोध्यो भने 4वटा कुरासम्म लेखो भने हामीलाई पुग्छ, 5वटा कुरा लेखो भने पनि आपत्ति हुँदैन। 4 नम्बर कोठाको प्रश्नमा यस्ता कुराहरू सोध्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को छ, नेपालमा दिगो विकास कार्यान्वयनका समस्या तथा चुनौतीहरू चाहिँ के हुन् त? हामी दिगो विकास भन्छौँ, यो पनि गर्ने भन्छौँ, आयामका कुरा पनि गऱ्यौँ, युनेस्कोले दिएका आयामका कुरा पनि हामीले गऱ्यौँ, दिगो विकासको आयोजना सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि हामीले गऱ्यौँ, दिगो विकासका उद्देश्यको कुरा पनि गऱ्यौँ, दिगो विकासका विशेषताका कुरा पनि हामीले गरिरहँदा नेपालमा दिगो विकास कार्यान्वयनका समस्याहरू तथा चुनौतीहरू चाहिँ के छन् त? हामी यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसले आफ्नो क्रियाकलाप र अभ्यासमा हेर्न सक्नुहुन्छ यी प्रश्नहरूलाई। पहिलो कुरा छ तीव्र जनसङ्ख्या वृद्धि, अव्यवस्थित बसोबास। तीव्र जनसङ्ख्या वृद्धिले के गर्छ? उसको आवश्यकता पनि, जनसङ्ख्या वृद्धि भएपछि आवश्यकता पनि बढ्दै जान्छ। आवश्यकता बढ्दै गइसकेपछि बसोबास व्यवस्थित हुँदैन, अव्यवस्थित बसोबास। जस्तो व्यवस्थित सहरीकरण हुने हो भने समस्या हुँदैन, तर जथाभावी प्लटिङ गरिदिने, घर बनाइदिने, दीर्घकालीन योजना नबनाइकन प्लटिङ गरेर घर बनाउँदाखेरि त्यसले भोलि कति असर पर्छ भन्ने कुरालाई ख्याल नगर्ने एउटा समस्या हो। अर्को छ प्रमुख आर्थिक क्रियाकलाप बीच असमानता हुनु। प्रमुख आर्थिक क्रियाकलाप बीच असमानता हुनु भनेको हाम्रो नेपाल विभिन्न भौगोलिक विविधताले भरिएको देश। हिमाली क्षेत्र छ, पहाडी क्षेत्र छ, तराई छ, सहरी क्षेत्र छ, ग्रामीण क्षेत्र छ, हैन? कहीँ आर्थिक क्रियाकलापहरूमा कृषि छ, कहीँ उद्योग धन्दा छ, कहीँ रोजगारी सेवाका कुराहरू छन् र प्रमुख आर्थिक क्रियाकलाप बीच असमानता। जस्तो तराई क्षेत्रमा कृषि छ भने हिमाली क्षेत्रमा पशुपालनको कुरा छ र पहाडी क्षेत्रमा कृषि पशुपालन दुइटैलाई मुख्य आर्थिक क्रियाकलापको रूपमा लिएको छ। यो असमान प्रकृतिको छ र प्राकृतिक साधनमाथिको अत्याधिक चाप, प्राकृतिक साधनमाथिको अत्याधिक चाप छ। वन जङ्गलका छेउछाउमा जाने, जनसङ्ख्या वृद्धि भएपछि बसोबास घडेरीका लागि जङ्गल फडानी गरेर चाहिँ छेउ गर्दै गर्दै अतिक्रमण गर्ने, खोला नालाहरू ऐलाने पैनीहरू मिच्दै जाने, अनि बाढीले त्यो पैनीहरूबाट पानी आएर सहरलाई पुर्ने, गाउँ पुर्ने, डुबाउने यस्तो समस्याहरू देखिरहेको अवस्था छ। खोला नदीको छेउमा अतिक्रमण गर्दाखेरि बाढीले दुर्घटना हुने अवस्था पनि, प्रकोपहरूमा पर्नुपर्ने अवस्था रहेको छ। र अर्को छ वातावरणीय प्रदूषण छ। अर्को हो विद्यार्थी भाइ बहिनीहरू, जनसङ्ख्या वृद्धि छ, अव्यवस्थित बसोबास छ, फोहोर मैला छ, सरसफाइमा कमी छ, उद्योग धन्दा कल कारखानाबाट निक्लेका चाहिँ ती केमिकलहरूलाई चाहिँ लगेर ती नजिकैको खोलामा मिसाइदिएको छ। यसले गर्दा नजिकैको खोलाको पानी प्रदूषित भएको छ। धुवाँ धुलो ग्यास आदि विभिन्न कुराले गर्दा वातावरण प्रदूषण भएको छ।
वन विनाश छ, भूक्षय छ, जल तथा वायु प्रदूषण छ। मैले अघि पनि भनिसकेँ जैविक विविधताको विनाश भएको छ विद्यार्थी भाइ बहिनीहरू। जैविक विविधताको विनाश भएको छ। जस्तो जङ्गल पातलो हुँदै गएको छ, जङ्गली जनावरहरूको वासस्थान मासिँदै गएको छ। उनीहरूको वासस्थान नभइसकेपछि त्यहाँ बस्ने कुरा पनि भएन। अनि गाउँ पस्ने, विनाश गर्ने लगायतका कुराहरू, यसले विविधता, जैविक विविधताको विनाश हुँदै गएको अवस्था छ। आर्थिक भ्रष्टाचार बढेको छ। यो विकासशील र विकासोन्मुख राष्ट्रहरूको मुख्य समस्याको रूपमा आर्थिक भ्रष्टाचार पनि रहेको छ भने अस्थिर नीति, वातावरण र कार्यान्वयनको पक्ष टालटुले पारेको छ। भनेको नीति स्थिर नभएर अस्थिर नीतिहरू छन्। वातावरण र कार्यान्वयनको पक्ष चाहिँ टालटुले पारेको छ। आर्थिक वर्ष सकेन आँट्दा बजेट निकासा गर्ने अनि असार लागेपछि बाटो पिच गर्न सुरु गर्ने, यो कामकाजी पारेको छ। कसरी हुन्छ अन्तिममा फरफार गर्नै पर्ने भन्ने हिसाबले लागेको छ। उपभोक्ताहरू त्यति सक्रिय भएको देखिँदैन। सीमित मान्छेहरूले टालटुले पाराले योजनाहरू सक्ने गरेको हामी पाउँछौँ। सबैको सहभागिता त्यसमा देखिँदैन। अनि अगाडि विगतका सरकारहरू स्थिर थिएनन्। अस्थिर सरकारहरूले हुँदा पनि यो समस्या देखिन्छ। अहिले वर्तमान सरकार चाहिँ कम्तीमा 5 वर्षका लागि बहुमतको सरकार भएको हुनाले अस्थिर सरकार अहिलेको समस्या नभए पनि विगतमा हाम्रो देशमा अस्थिर सरकार एउटा समस्याको रूपमा रहेको थियो विद्यार्थी भाइ बहिनीहरू। अनि नागरिक समाज सुस्त छ। नागरिक समाजले आफ्नो भूमिका प्रस्तुत गर्न सकिरहेको छैन, सुस्त छ। जनताको चेतना स्तर न्यून छ। गरिहाल्छन् नि, हामी किन चाहियो र, हुँदैछ नि भन्ने चेतना स्तर सुस्त छ। इस्टिमेट के छ, कति बजेट हो, कति के हो भन्ने कुरा खोजिबिनी गर्ने त्यो क्षमता जनताले राखेको छैन। अनि लापरवाही पनि छ लगायत यी विभिन्न कुराहरू चाहिँ नेपालमा दिगो विकास कार्यान्वयनमा देखिएका समस्या तथा चुनौतीहरूको रूपमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए समस्या मात्रै छ त, यसका फाइदा चाहिँ केही छैनन् भन्दा दिगो विकासको महत्त्व तथा फाइदाहरू चाहिँ के छन् त भन्ने विषयमा हामी थोरै चर्चा गरौँ। दिगो विकासको महत्त्व तथा फाइदाहरू। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले भने जस्तै प्राकृतिक वस्तुहरूको संरक्षण हुने यो दिगो विकासको फाइदा अथवा महत्त्वभित्र पर्छ। के पर्छ? प्राकृतिक वस्तुहरूको संरक्षण हुने। अर्को प्रदूषण नियन्त्रण हुने। दिगो विकासको सिद्धान्त अनुसार विकास हुने हो भने प्रदूषण नियन्त्रण हुन्छ, प्राकृतिक वस्तुहरूको संरक्षण हुन्छ। अर्को निर्माण कार्यहरू बढी टिकाउ हुने। दिगो विकासको अवधारणा अनुरूप विकास कार्य हुने हो भने निर्माण कार्यहरू बढी टिकाउ हुन्छन्। यो दिगो विकासको महत्त्व अथवा फाइदा हो। यसै गरी अर्को भावी पुस्ताको जीवन सुरक्षित रहने। भावी पुस्ताको जीवन सुरक्षित रहने। अघि माथि हामीले दिगो विकासको परिभाषामा पनि यही भनिसकेका छौँ। अनि पर्यटन व्यवसायमा सहयोग पुग्ने। अर्को आर्थिक क्रियाकलापको एउटा पक्ष भनेको नेपालको पर्यटन विकास। पर्यटन विकासमा पनि दिगो विकासले सहयोग पुर्याउँछ। यो अर्को महत्त्व तथा फाइदाभित्र पर्छ विद्यार्थी भाइ बहिनीहरू। र सामाजिक एकता र सुविधामा वृद्धि हुने। दिगो विकासको अर्को महत्त्व तथा फाइदामा के छ भन्दा सामाजिक एकता र सुविधामा वृद्धि हुने। कसरी हुन्छ भन्दा विकास कार्यमा जनताहरूको सक्रिय सहभागिता भयो भने त्यहाँ उनीहरूबिच सामाजिक एकता कायम हुन्छ। यो मेरो होइन हाम्रो भन्ने भाव जाग्छ र सबैमा अपनत्व कायम हुनु भनेको सामाजिक एकता कायम हुनु हो। र त्यहाँ एकले अर्कालाई गर्ने सहयोग र सुविधामा पनि वृद्धि हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी दिगो विकासका लागि नेपालमा के कस्ता प्रयासहरू भएका छन् त विद्यार्थी भाइ बहिनीहरू? नेपालमा दिगो विकासका लागि के कस्ता प्रयासहरू भएका छन् त? यहाँले आफ्नो पछाडि क्रियाकलापमा
अभ्यासमा हेर्न सक्नुहुनेछ। यो यस्तो प्रश्न त्यहाँ राखिएको छ। दिगो विकासका लागि नेपालमा भएका प्रयासहरू के हुन् त भन्दा संविधानमा के व्यवस्था गरेको छ, कानुनमा के व्यवस्था गरेको छ, कार्यगत व्यवस्था के छ जस्ता कुराहरू यसभित्र समावेश गरिएको छ। नीतिगत व्यवस्था के छ जस्ता कुराहरू यसभित्र पर्छ विद्यार्थी भाइ बहिनीहरू। र संवैधानिक प्रावधान चाहिँ के छ त भन्दा नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक प्रदान गरिएको छ। मौलिक हकको रूपमा धारा 30 मा स्वच्छ वातावरणको हक प्रदान गरिएको छ। त्यो दिगो विकासका लागि नेपालको संविधानले गरेको संवैधानिक प्रावधानभित्र पर्छ। र संविधानको धारा 51 उपधारा 6 मा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति अन्तर्गत विविध व्यवस्था गरिएको छ। यो संवैधानिक व्यवस्था रहेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी नीतिगत व्यवस्था चाहिँ के छ त भन्दा चौथो योजनामा पहिलो पटक भनेको विद्यार्थी भाइ बहिनीहरू नेपालको योजनाबद्ध विकासको सुरुवात विक्रमसँग 2013 सालदेखि योजनाबद्ध विकासको सुरु भएको छ। पञ्चवर्षीय त्रिवर्षीय हुँदै योजनाहरू बढेका छन् भने चौथो योजनामा पहिलो पटक इकोलोजिकल ब्यालेन्सको चर्चा गरिएदेखि नै हालसम्म दिगो विकासको पक्षमा उल्लेख गरिएको छ। यो नीतिगत व्यवस्थाको कुरा हो। चौथो योजनादेखि नै दिगो विकासको इकोलोजिकल ब्यालेन्सको चर्चा भएदेखि नै यसको नीतिगत कुरा अगाडि बढेको छ विद्यार्थी भाइ बहिनीहरू। कानुनी व्यवस्था के छ त त्यसो भए नेपाल सरकारले तयार गरेको कानुनी व्यवस्था चाहिँ के छ त भन्दा वातावरण संरक्षण ऐन र नियमावलीको व्यवस्था गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन निर्देशिका जारी गरेको छ। औद्योगिक व्यवसाय ऐनमा विविध व्यवस्था गरेको छ भने संस्थागत व्यवस्था चाहिँ के छ त नेपाल सरकारले गरेको भन्दा प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण परिषदको व्यवस्था। संस्थागत व्यवस्था चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण परिषदको व्यवस्था। अर्को छ वातावरण मन्त्रालयको स्थापना। अहिले स्वास्थ्य जनसङ्ख्या तथा वातावरण मन्त्रालय भनेर एउटै मन्त्रालय रहेको छ विद्यार्थी भाइ बहिनीहरू। म जानकारी गराउँ यहाँहरूलाई। र राष्ट्रिय योजना आयोगमा वातावरण महाशाखाको स्थापना। वातावरण सम्बन्धमा विभिन्न एनजिओ आइएनजिओहरूको स्थापना आदि यी संस्थागत व्यवस्था अन्तर्गत पर्छ नेपाल सरकारले गरेको। भने कार्यगत व्यवस्था चाहिँ के छ त भन्दा कार्यगत व्यवस्थामा वातावरण प्रभाव मूल्याङ्कन निर्देशिका तयार गरी लागू गरेको। वातावरण प्रभाव मूल्याङ्कन निर्देशिका तयार गरी लागू गरेको। अर्को वातावरण संरक्षण कोषको स्थापना भएको। जैविक विविधता संरक्षण कोषको स्थापना भएको। अर्को सवारी प्रदूषण मापदण्ड नाप्ने कार्य भइरहेको। अर्को विश्वविद्यालयमा वातावरणीय विषयको अध्ययन अध्यापन वातावरणीय योजना तर्जुमा निर्देशिका लागू भएको। अनि वातावरण संरक्षण नीति 1988 देखि लागू भएको। यो भयो दिगो विकासका लागि नेपालमा भएका विभिन्न प्रयासहरूको बारेमा हामीले चर्चा गऱ्यौँ विद्यार्थी भाइ बहिनी। यहाँहरूको पाठ्यपुस्तकमा छैन, पछाडि क्रियाकलापमा दिएको छ यो चिज र यहाँहरूले ध्यानपूर्वक सुन्नु भएको छ। र यसलाई युट्युबमा पनि इटरी एफएमको युट्युबमा पनि राखिन्छ यसलाई र इटरी एफएमको फेसबुक पेजमा पनि यहाँहरू गएर फेरि खोजेर सुन्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हामीले दिगो विकाससँग सम्बन्धित विभिन्न पक्षमा बृहत छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई म होमवर्क दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू क्वेसन ध्यान दिएर सुन्नु होला, टिपोट गर्नु होला। होमवर्कका लागि, गृह कार्यका लागि अव्यवस्थित विकास भनेको विनाश हो। ध्यान दिनु होला, अव्यवस्थित विकास भनेको विनाश हो। यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्।
अव्यवस्थित विकास भनेको विनाश हो, यस भनाइलाई उदाहरणसहित प्रष्ट पार्नुहोस्। हो, यो होमवर्क टिपिसक्नु भएको छ। हस् त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 19 मा भएको, एकदम फेरि ख्याल गर्नु होला, आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 19 मा भएको क्रियाकलाप, अभ्यास र सामुदायिक कार्य कपीमा तयार गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। यहाँहरुको पेज नम्बर 19 मा दिएको क्रियाकलाप, अभ्यास र सामुदायिक कार्य कपीमा तयार गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। यस पाठबाट परीक्षामा सोध्न सकिने केही सम्भावित प्रश्नहरू पनि म भन्न गइरहेको छु। सबै ठाउँमा गरिबीको अन्त्य दिगो विकासको यो कसरी गर्छ? सबै ठाउँमा गरिबीको अन्त्य कसरी हुन्छ? दिगो विकासको आधारमा 4 वटा उपायहरू लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। दिगो विकासका विशेषताहरू के हुन्? दिगो विकासको आवश्यकता र महत्त्व दर्शाई एक सम्पादकीय तयार गर्नुहोस्, अथवा समाचार लेख्नुहोस्, अथवा संवाद तयार गर्नुहोस् जस्ता प्रश्नहरू परीक्षामा सोधिन्छन् विद्यार्थी भाइ बहिनीहरू। हस् त, धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अहिलेसम्म ध्यानपूर्वक यो 6औं दिनको रेडियो स्कुलमा सहभागी भइदिनु भएकोमा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म श्री जगन्नाथ डेढरा जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 कालाबन्जरको सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई आजको कक्षाबाट बिदा चाहन्छु। फेरि एकाइ 2 को अर्को पाठमा, दोस्रो पाठमा नेपालमा सञ्चालित विकास आयोजनाहरू भन्ने पाठमा हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार। अहिले तपाईं इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ।